नमस्कार। यो हो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। तत्कालीन नेकपाका अध्यक्ष द्वयबीच आरोप प्रत्यारोप जारी। प्रचण्डकै कारण वाम एकता हुन नसकेको ओलीको आरोप। ओलीले भ्रष्टाचार मात्र गरेको प्रचण्डको दावी। एमालेको आडमा निलम्बित प्रधान न्यायाधीशले मनपरी बयान दिएको अधिवक्ताको आरोप। पूर्व प्रधान न्यायाधीश र न्यायाधीशहरूले बयान दिन इन्कार गरेपछि समितिलाई नैतिक सङ्कट। फुटपाथ व्यवसायी काठमाडौँ महानगर विरुद्ध सडकमा उत्रिए। चाडबाडको समयमा गरिबको बास उठाउन लागि परेको आरोप। माग पूरा नभए थप सङ्घर्षको चेतावनी। डेङ्गु संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 13 पुग्यो। 12,000 भन्दा बढीमा संक्रमण पुष्टि। मनपरी औषधि सेवन नगर्न चिकित्सकको सुझाव। र खाद्यान्न निकासीका विषयमा पुटिन र गुटरेस बीच फोन वार्ता। रुसी कृषि उपज, विकासी मल र खाद्यान्न आपूर्तिका लागि सहज वातावरण निर्माण गरिदिन पुटिनको आग्रह। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रसँग पार्टी एकता गरेर कम्युनिस्ट आन्दोलन एकीकृत गर्न खोजे पनि प्रचण्डका कारण सफल हुन नसकेको बताउनु भएको छ। आज पार्टी कार्यालयमा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रचण्डलाई आफूले सम्मानपूर्वक आफ्नै सिट छेउमा राखी पनि उहाँले छुरी रोपेको टिप्पणी गर्नुभयो। माओवादी केन्द्र चितवनका नेता एमबहादुर परियालाई पार्टी प्रवेश गराउँदै ओलीले आफूले दिएको वरदान प्रयोग गरेर प्रचण्डले आफैलाई भस्म पार्न खोजेको आरोप समेत लगाउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने साइन बोर्ड राखेर भ्रष्टाचार मात्रै गरेको आरोप लगाउनु भएको छ। आज काठमाडौँमा आयोजित नेपाल उद्योग व्यापार महासङ्घको प्रथम केन्द्रीय महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले तत्कालीन नेकपा सरकारमा प्रधानमन्त्री रहँदा ओलीले भ्रष्टाचार मात्रै गरेको आरोप लगाउनु भएको हो। उहाँले भ्रष्टाचार बढ्नुमा कुनै एक व्यक्तिको मात्रै दोष हो वा अहिलेको शासन प्रणालीमा कतै खोट छ भन्ने बारेमा विचार गर्न आवश्यक रहेको बताउनुभयो। जे कारणले नेपालमा कुशासन र भ्रष्टाचार जति भने पनि बढेकै छ। म कयौँ प्रधानमन्त्रीहरूले भन्ने गरेको हामीले सुनेका छौँ, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्ने साइनबोर्ड टाङ्ने, अनि त्यो साइनबोर्डभित्र भ्रष्टाचार बाहेक अरू केही गर्दै नगर्ने। के कारणले भयो यस्तो भइराखेको छ? यो व्यक्तिको मात्रै दोष हो कि यो प्रणालीमा कहीँ खोट छ भन्ने कुरा आजको हामी सबैले विचार गर्नुपर्ने विषय हो। अध्यक्ष प्रचण्डले नेपालको राजनीतिमा समस्या रहेको उल्लेख गर्दै राजनीतिलाई सही बाटोमा ल्याएर देश विकासमा लाग्नुपर्ने बताउनुभयो। शीर्ष नेताका आफ्नै दम्बमा पेलिएर नेकपा विभाजन भएको झन्डै 2.5 वर्ष बितिसकेको छ। तर अहिले पनि नेकपा फुट बेला बेला चस्किने घाउ बनेको छ। फुटको दोष नेताहरू एक अर्कालाई लगाउँदै रोष पोख्ने गरेका छन्। एक रिपोर्ट। शीर्ष नेताका आफ्नै दम्बमा पेलिएर नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन भएको झन्डै 2.5 वर्ष बितिसकेको छ। तर आजसम्म पनि बेला बेला नेकपा फुट चस्किने र बल्झिने घाउ बनेको छ। फुटको दोष शीर्षस्थ नेताहरू एकअर्कालाई लगाउँदै खोजपेच गर्ने र रिस पोख्ने गरेका छन्। दर्जनौं पटक सार्वजनिक कार्यक्रममा खोजपेच गर्न माहिर शीर्षस्थ नेताहरूले यो क्रमलाई अहिले पनि जारी राखेका छन्। बिहिबार मात्रै एक सार्वजनिक कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले सहकार्यका लागि आफूले प्रचण्डलाई अङ्गालो मारेको तर उनले विश्वासघात गर्दै ग्वाममा छुरी रोपेको भन्दै दुखेसो पोखे। प्रचण्डलाई मैले मान सम्मान पूर्वक मेरो सिटको छेउमा एकताबद्ध भएर जाउँ भनेर मैले अङ्गालो हालेको थिएँ। प्रचण्डलाई हात मिलाएको मात्र होइन, तर प्रचण्डले हात लुकाइकन हिँड्थे। म अलिअलि होसियार त थिएँ,
नभन्दै मैले अँगालो मार्ने प्रचण्डले गुवाममा छुरी रोके, पार्टी सदस्यबाटै निकालेको थिएँ भनेर उनले गर्व गरे। 5 वर्षसँगै आलो पालो सहकार्य गर्ने बाचा गरेका ओली प्रचण्ड नेकपा फुटपछि आज एक अर्काका कट्टु आलोचक बनेका छन्। सार्वजनिक मञ्चमै तल्लो स्तरको गाली गलोचमा उत्रिने उनीहरू एक अर्कालाई अनुहार हेर्न समेत लायक ठान्दैनन्। उनीहरूका आरोप प्रत्यारोप बेला बेला सार्वजनिक मञ्चमा यसरी छताछुल्ल हुन्छ कि सञ्चार माध्यममा हेडलाइन्स नै बन्ने गरेका छन्। बिहिबार एक सार्वजनिक कार्यक्रममा माओवादी अध्यक्ष प्रचण्डले पनि ओलीले भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने साइनबोर्ड राखेर भ्रष्टाचार मात्रै गरेको आरोप लगाउन भ्याए। जे कारणले नेपालमा कुशासन र भ्रष्टाचार जति भने पनि बढेको बढेकै छ। म कयौँ प्रधानमन्त्रीहरूले भन्ने गरेको हामीले सुनेका छौँ, म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने साइनबोर्ड टाङ्ने, अनि त्यो साइनबोर्डभित्र भ्रष्टाचार बाहेक अरू केही गर्दै नगर्ने। के कारणले भयो यस्तो? के कारणले भयो यस्तो भइराखेको छ? यो व्यक्तिको मात्रै दोष हो कि यो प्रणालीमा कहीँ खोट छ भन्ने कुरा आजको हामी सबैले विचार गर्नुपर्ने विषय हो। हुन त जब जब चुनाव नजिकिन्छ तब तब कम्युनिस्टहरू एक भएर जानुपर्ने आवाज पार्टीभित्र उठि नै रहन्छ। त्यसका लागि दोस्रो तहका नेताहरू प्रयत्नशील रहन्छन्। समाजवादी प्राप्तिका लागि कम्युनिस्ट बीच मिलन आवश्यक रहेको र ओली प्रचण्डले नेकपा फुटबारे आत्मलोचन गरे फेरि आगामी चुनावमा पार्टी एक भएर जान सकिनेमा कतिपय नेताहरूले जोड दिने गरेका छन्। तर ओली प्रचण्ड आफ्नै पहिलो कम्युनिस्ट बन्ने दाबीका साथ सहकार्यलाई लत्याउँदै आएका छन्। बरु उनीहरू फुटको दोष एकअर्कालाई लगाउँदै कार्यकर्ता र मतदातालाई रिझाउने प्रयासमा तल्लीन देखिएका छन्। महाभियोग सिफारिस समितिको बैठकमा जवाफ दिने क्रममा अधिवक्ताहरूले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले लगाएको आरोपको खण्डन गरेका छन्। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासँग न्यायाधीश पद नपागेको दावी गर्नुभयो। श्रेष्ठले राणाको सो दावी सही हो भने सीसीटीभी फुटेज सार्वजनिक गर्न आग्रह समेत गर्नुभयो। उहाँले प्रधान न्यायाधीश राणाका भाइले बिचौलियाको भूमिका खेलेको कुरा बालुवाटारमा गएर भनेको भन्दै कुनै मुद्दामा राणाले 4 करोड पैसा लिएर फैसला गरेको भन्ने सुन्नमा आएकोले त्यसमाथि पनि छानबिन होस् भन्ने माग गर्नुभयो। वरिष्ठ अधिवक्ता शम्भु थापाले एउटा राजनैतिक दलको विश्वास जितेर महाअभियोग पास हुँदैन भन्ठानेर निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले जथाभावी बोलेको आरोप समेत लगाउनुभयो। अब बाँकी समाचार। बल्ल बल्ल प्रक्रियामा गएको निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्ताव अन्यलमा पर्ने खतरा बढेको छ। ट्र्याकभन्दा बाहिर हिँडेको महाभियोग सिफारिस समिति राणाले आरोपित गरेकाहरूको वक्तव्यबाजी अनि संसदको आयु र महाभियोग बारे भिन्न तर्कले यो अवस्था सिर्जना गरेको हो। एक रिपोर्ट। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले महाभियोग सिफारिस समितिमा दिएको बयानले महाभियोग प्रक्रियाको परिस्थिति नै बदलिदिएको छ। 43वटा प्रश्नको उत्तरमा विभिन्न क्षेत्रका व्यक्तिहरूलाई आरोपित गरेका उनको उत्तरले यति बेला नेपालको राजनीति र न्यायालयमा तरङ्ग ल्याएको छ। आफ्नो प्रश्नको उत्तर दिन भन्दा सहकर्मी न्यायाधीश, पूर्व न्यायाधीश, राजनीतिक दलका नेता, वकिल तथा बारका पदाधिकारीलाई समेत न्यायालयमा रहेको अनियमिततामा जोडेका राणाको बयानले लहरो तान्दा पहरो थर्किएको हो। यसै पनि राणा केवल प्रतिनिधि पात्र मात्र भएको र न्यायालय सिद्ध्याउने मुख्य धमिरा भने राजनीतिक दलहरू नै रहेको आक्षेप लाग्दै आएको छ, जसमा दीपक कार्कीलाई प्रधान न्यायाधीश बनाउन बाटो खोलिदिए महाभियोग फिर्ता लिने भन्दै प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको दूत बनेर गएको आक्षेप लागेकी डिना उपाध्यायले आरोप स्वीकारेपछि राणाका आरोपहरूलाई अझ बल मिलेको छ, जसले राणाको प्रश्नको उत्तर कसले दिने र आक्षेप लागेकाहरूलाई किन छानबिनको दायरामा नल्याउने भन्ने प्रश्न थप पेचिलो बनेको छ। यही कारण समितिले राणाको बयानका क्रममा नाम लिएका पूर्व न्यायाधीश लगायतसँग पनि सोधपुछ गर्ने विचार गर्यो। फलत बुधबारको समिति बैठकले जबराले मुछेका नामहरूमध्ये राजनीतिज्ञ बाहेक न्यायाधीश र वकिललाई समितिमा बोलाएर सोधपुछ गर्ने निर्णय गरेको थियो। उहाँले नाम लिएका व्यक्तिहरूलाई बोलाउने भन्ने उसमा
त्यो छैन, राजनीतिक व्यक्तित्वको विषयको त कुरा निक्लेको छैन त्यहाँ उहाँ समितिमा त्यसरी भएको छैन। र अहिले चाहिँ अधिवक्ताको नाम लिनु भएको छ, वरिष्ठ अधिवक्ता पूर्व प्रधान न्यायाधीशहरूको नाम लिनु भएको छ राईलाई र केही न्यायाधीशहरूको पनि नाम लिनु भएको छ। तर समस्या भने यहीँबाट सुरु भएको छ। आरोप लागेका 6 जना अधिवक्ता समितिमा उपस्थित भए पनि 4 पूर्व प्रधान न्यायाधीशहरूले लिखित रूपमै बयान नदिने बताइसकेका छन्। समितिले बैठकमा उपस्थित हुन पठाएको पत्रको जवाब दिँदै उनीहरूले महाभियोग लागेका अभियुक्तले कसै उप दाबी वा अभियोग लगाउन नसक्ने भएकाले उनले भनेको आधारमा महाभियोग सिफारिस समितिले सुम्पिएको विषयभन्दा बढी क्षेत्राधिकार विस्तार गर्न नसक्ने बताएका छन्। त्यस्तै समितिको पत्र सर्वोच्च पुगेपछि सर्वोच्च अदालतको फुलकोट बसेर समितिले बोलाए पनि बालवाला न्यायाधीशहरू त्यहाँ जान नमिल्ने निर्णय गर्दै समितिलाई नआउने जानकारी दिइसकेका छन्। यति मात्र नभएर संसदको आयु सकिने लाग्दा महाभियोग के हुने भन्ने विषयमा समेत झन अन्यल बढेको छ। पूर्व न्यायाधीश फोरमले राणा विरुद्धको महाभियोग हतारमा किनारा लगाउन नहुने भन्दै आगामी संसदले स्वामित्व लिने व्यवस्था गर्न माग गरेपछि के महाभियोग अर्को संसदमा जाने हो भन्ने प्रश्न समेत खडा भएको छ। महाभियोग लागेपछि ऊ दोषी हो अथवा निर्दोषी हो त्यसको चाहिँ निरूपण निष्कर्ष निस्किनुपर्छ र त्यो अधिकार नेपालको संविधानले संसदलाई प्रतिनिधि सभालाई दिएको छ। यस्ता कुराहरूलाई अन्तिम निर्णयमा पुर्याएर बल्ल त्यो प्रतिवेदन संसदमा पेश भई संसदले छलफलबाट भोटिङ गर्दछ। अब त्यो संसद चाहिँ अब हतारमा गर्यो भने त्यो छानबिन जस्तो भनौँ न यो जुन हतारबाट हतारको कुरा लतार हुन्छ। यसले धेरैसँग एकैचोटि जोरी खोज्नु राणाका लागि घातक सिद्ध हुने देखिन्छ। साथै समिति आफ्नो कार्यादेश अनुसार चल्छ कि भावनामा भन्ने प्रश्न समेत टर्कारो रूपमा उठेको छ। अर्कातर्फ कानुनी आधार नभएकै कारण समिति आफै पछि हट्नुपर्ने अवस्थामा धेरै विषयमा एकैचोटि हात हाल्दा कतै मुख्य विषय नै गिजोलिने त होइन भन्ने खतरा बढेको छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता विरुद्ध सरकारले लगाएका मुद्दा खारेज गर्ने निर्णय गरेको छ। सरकारले गरेको मुद्दा खारेजको निर्णयलाई पार्टीले स्वागत गरेको छ। सो निर्णय तत्कालीन केपी ओली नेतृत्वको सरकार आफ्नो पार्टीबीच भएको सहमति अनुसार भएको समेत पार्टीले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी र केपी ओली नेतृत्वको सरकार बीच 2077 फागुन 21 गते 3 बुँदे सहमति भएको थियो। आफ्नो माग पूरा भएकोमा पार्टीले विज्ञप्ति मार्फत देउबा सरकार लगायतलाई धन्यवाद दिँदै सहमतिको मर्मलाई अक्षरश कार्यान्वयन गर्न दृढ भएको जनाएको छ। परराष्ट्र मन्त्रालयले भारतको सैन्य भर्ती योजना अग्निपथबारे वर्तमान सरकारले कुनै निर्णय नगर्ने बताएको छ। मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले सरकारले निर्वाचनको मिति तोकिसकेकाले तत्काल कुनै निर्णय गर्ने पक्षमा नरहेको बताउनुभयो। अग्निपथको बारेमा नयाँ निर्वाचित सरकारले निर्णय गर्ने उहाँको भनाइ छ। अग्निपथको बारेमा अहिले के छ भने अहिलेको हाम्रो नेपाल सरकारको अहिलेको निर्णय भनेको अब नवनिर्वाचित सरकारले नै यस विषयमा कुराहरू गर्ने भन्ने हो कि अहिलेलाई तत्काल यो विषयमा छलफलबाट अगाडि बढ्दैन त्यस्तो। अब उहाँहरूको कुरा उहाँहरूले राख्नुभयो होला, आफ्नो देशको कुरा राख्न पाइहाल्यो होइन। प्रवक्ता लम्सालले बाढी पहिरोका कारण उत्तरी नाकामा केही समस्या आए पनि दशैं अघि पूर्ण रूपमा नाका सञ्चालन हुने बताउनुभयो। स्थानीय तहको निर्वाचनमा केही स्वतन्त्र उम्मेदवारले उत्साहजनक परिणाम ल्याएपछि संघीय निर्वाचनमा स्वतन्त्रको उभार आएको छ। आजभोलि शहरदेखि गाउँघरसम्म स्वतन्त्रको लहर चलेको छ। तर जो पनि स्वतन्त्र बन्ने लडहडले थप समस्या निम्त्याउने देखिन्छ। एक रिपोर्ट। टिकटकमा बालेनको नक्कल गर्नेदेखि टेलिसिरियलमा कमेडी गर्दै मान्छे हँसाउनेसम्म स्वतन्त्र बनेका छन्। वर्षौंदेखि दलमै बसेर तर मारेका र वैकल्पिक शक्ति भन्दै पार्टी खोलेर असफल भएकाहरू पनि अहिले स्वतन्त्र नै बनेका छन्। स्थानीय तहको निर्वाचनमा बालेन्द्र शाह र हर्क साम्पाङको विजयबाट उत्साहित भएर प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बन्नेको लहर मात्रै होइन, लहर नै चलेको छ। हेर्दा जो पनि स्वतन्त्र छन्,
कुनै बेला रत्नपाकको रुखमा झुन्डिएर बगबग गर्नेदेखि स्वतन्त्रकै नाममा दल खोलेका रवि लामिछाने र स्वतन्त्र उम्मेदवारी अभियान नै चलाएर स्वतन्त्रताको हरण गरेका समूह पनि स्वतन्त्र नै छन्। स्वतन्त्रभित्र पनि गुट उपगुट बन्न थालेका छन्। असली बाजेको पेडा पसल कुन हो भने चाहिँ आगामी निर्वाचनमा असली स्वतन्त्र को हो भनेर खोज्नु पर्ने भएको छ। जहाँसम्म जातिको घेरा कुरा छ, अब यो बालेनजी अथवा हर्क साम्पाङजी जस्ता व्यक्तित्वहरू आउनु बडो सुखद र लङ एवेटेड त्यो कुरा हो, त्यो एउटा प्रतिक्रिया हो। तर त्यही नै चाहिँ फेरि यदि हामीले त्यही नै समाधान हो भन्यौँ भने समाधानको एउटा सिग्नल हो त्यो चाहिँ के वालमा आयो त्यो मेसेज। तर त्यसलाई हामीले युज गर्न सक्यो भने त्यो गर्ने कसले त भोटरले गर्ने हो वास्तवमा। अब भोटरलाई हामीले सकेसम्म उनलाई एवेर के गराउनु पऱ्यो भने हाम्रो मान्छे राम्रो मान्छे भनेर नदिउँ। हाम्रो मान्छे राम्रो मान्छे छ भने डेफिनेटली दिउँ, नो प्रब्लम। तर राम्रो मान्छे छ भने हाम्रो मान्छे नभए पनि उसलाई राम्रो बनाऊ, उसलाई दिउँ। भन्नुको मतलब जस्तो सबै स्वतन्त्रहरू राम्रो हुन्छन् भन्ने छैन। त्यो त सम्भवै छैन। वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनको मत परिणाम आएसँगै चुनाव हारेका र दलकै वरिपरि घुमेर ठाउँ नपाएकाहरूको एउटा समूह सानेपामा भेला भएको थियो। स्वतन्त्र उम्मेदवारी अभियानको नाम दिएर झण्डै 2 दिनसम्म छलफल गरेको यो समूहमा स्वतन्त्रको हिमायती मानिएका बालेन शाह र हर्क साम्पाङ भने उपस्थित भएनन्। तर यो समूहले आलिसान होटेलबाट बाहिरिँदै गर्दा झण्डै दर्जनभन्दा बढी मापदण्ड सार्वजनिक गर्यो, जसमा उम्मेद्वार बन्न 68 वर्ष नपुगेकोदेखि स्नातक उत्तीर्ण गरेको र स्वतन्त्र उम्मेदवारी अभियानको विचार नाग्न नपाउने जस्ता मापदण्ड बढाएर लगाम लगाउने काम गरियो। बुधबार यही समूहले बालेनलाई जिताएको लौरो चिन्हमाथि अपनत्व दाबी गर्दै हाम्रो नेपाली पार्टी नामक दल बनाएर चुनाव लड्ने घोषणा गरेको छ। डम्बर साहु नेतृत्वको स्वतन्त्र उम्मेदवारी अभियानबाट अलग्गिएर काठमाडौँ महानगरको मेयरमा पराजित सुमन सामीले यहाँ स्वतन्त्र तथा वैकल्पिक शक्ति अभियान नामक उपगुट जस्तो देखिने संगठन खडा गरेका छन्। पार्टी नै खोलिसकेपछि पनि आफूलाई स्वतन्त्र नै दाबी गरिरहेका उनीहरूलाई लौरोकै कारण चुनाव जितिन्छ भन्ने भ्रमले मरिहत्ते बनाएको छ। यो स्वतन्त्र अभियानबाट यदि समानुपातिक लिने पनि सिस्टम बनाउन खोज्दैछौँ। एउटा सामूहिक चिन्ह लिने प्लानमा छौँ हामी होइन। सामूहिक चिन्ह कसरी लिन्छौँ भने हाम्रो विचार र मूल्य मिल्नेसँग सामूहिक चिन्ह लिन्छौँ र देशव्यापी रूपबाट अहिले लगभग 60-65 जना हामीसँग जोडिसकेका छन्। त्यही भएको कारणले चाहिँ यसपालि हामी अल्पकालीन योजना हो यो। त्यसपछिको त दलको विकल्प दलै हो, किनकि दलीय सिस्टम भएको हुनाले चाहिँ अब दल बनाउनलाई सङ्गठन चाहियो। राजनीतिक दल वा सङ्गठित समूहभन्दा बाहिर रहेर आफ्ना व्यक्तिगत एजेन्डा र लोकप्रियताका आधारमा चुनाव लड्ने स्वतन्त्र उम्मेद्वारको अधिकारमाथि नै धावा बोल्ने हरकत यस्ता समूहहरूले देखाइरहेका छन्। किनकि स्वतन्त्र भनेको कुनै समूह होइन, सङ्गठन पनि होइन र दल वा पार्टी त झन् हुँदै होइन। स्वतन्त्र भनेको कसैको बन्धन दबाव अधीन आदिमा नरही आफ्नै तन्त्र वा शासनमा रहने र त्यस माध्यमले स्वयं सोची बुझी काम गर्ने व्यक्ति हो, जो आफैमा योग्य हुन्छ। योग्यता र अनुभवका आधारमा नेतृत्व लिएर काम गर्न सक्ने ताकत उसले राख्छ। जो कसैको आश्रय कुनै नियम विधि वा प्रतिबन्धबाट मुक्त भएर काम गर्न सक्छ उही स्वतन्त्र हो। तर स्वतन्त्रको नाम दिएर मान्छे हँसाइरहेका जिग्री बुढो एमालेका अध्यक्ष ओलीसँग भिड्न खोजिरहेका छन्। वैकल्पिक शक्तिको तर मारेर आफूबाट सम्भव नहुने बुझेपछि राजाको पछि जाउँ कि ओलीको पछि परौँ भनिरहेका रविन्द्र मिश्रसम्म स्वतन्त्रमै उम्मेद्वार बन्ने चर्चा छ। फलत राजनैतिक दलका युवा नेताहरूले समेत स्वतन्त्रहरूलाई टेरपुच्छर लगाइरहेका छैनन्। स्वतन्त्रको नाममा जुन पुस्ता आइरहेको छ, स्वतन्त्रको नाममा जुन लिडरसिप आइरहेको छ, त्यो लिडरसिपप्रति नै त्यो चाहिँ अलि कच्चा भयो, अलि परिपक्व नआउँदो रहेछ भन्ने त्यहाँ पनि आम मान्छेको एउटा चाहिँ अविश्वसनीयता बढ्ने जस्तो देखिन्छ। इतिहासलाई फर्केर हेर्दा 2015 सालमै 4 स्वतन्त्र उम्मेद्वारले निर्वाचन जितेका थिए। 2048 पनि 3 जना स्वतन्त्र विजय भए। 2051 आएर त्यो संख्या 7 पुगे पनि 64 को निर्वाचनमा मात्र 2 जनामा सीमित बन्यो। 70 को निर्वाचनमा 2 जना स्वतन्त्र विजय भए भने 74 को निर्वाचनमा मात्र 1 जना कायम रहन पुग्यो। दलहरूको बढ्दो अराजकता र जनतामा विद्रोह जाग्दा पञ्चायतकी नानी मैयादेखि गणतन्त्रका बालेन र हर्कसम्मले उत्साह थपेका छन्। तर जो पनि स्वतन्त्र हुने र स्वतन्त्र भएकाहरू सबै राम्रा हुन्छन् भन्ने मान्यता स्थापित भए त्यसले जन समस्या निम्त्याउने देखिन्छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
काठमाडौँको सडकमा व्यापार व्यवसाय गर्दै आएका फुटपाथ व्यवसायीहरू महानगर विरुद्ध सडकमा उत्रिएका छन्। गरिबीको मुद्दा उठाएर मेयर बनेका बालेन्द्र शाह ठाउँमा पुगेपछि त्यही गरिबलाई बेकारी बनाउन लागि परेको उनीहरूको आरोप छ। एक रिपोर्ट। अनि फोन मैले चाहिँ तपाईको यो चर्काचर्की देशकै सबैभन्दा ठुलो महानगरपालिका र त्यही महानगरभित्र व्यवसाय गर्दै आइरहेका साना व्यापारीहरूको हो। यो दृश्यले महानगरपालिका र फुटपाथ व्यवसाय बीच ठुलै रसाकसी हुने देखिन्छ। एकातर्फ काठमाडौँका मेयर बालेन्द्र शाह निरन्तर रूपमा फुटपाथलाई बल प्रयोग गरेरै भए पनि व्यवस्थित गर्न लागि परेका छन्, तर फुटपाथमा व्यवसाय गर्दै आएका व्यापारीहरू भने एकीकृत भएर महानगर विरुद्ध नै ठुलो आन्दोलनको आदि बेरी सिर्जना गर्नतर्फ अग्रसर बनेका छन्। देशैको मुखमा साना व्यवसायीहरूको आक्रोश ठेक्की नसक्नु छ। उनीहरू महानगरको दमन कुनै पनि हालतमा सह्य नहुने बताउँछन्। महानगरको कार्यशैलीको कडा रूपमा निन्दा गरेको व्यापारीहरू आफूहरूलाई चाडबाडको समयमा घाँस बाँस र कपास बिन नबनाउन आग्रह गरिरहेका छन्। विश्वभरिको श्रम क्षेत्रमा अहिले अनुचालित श्रम क्षेत्रमा व्यवसाय गर्ने श्रमिकहरूलाई चाहिँ हैन कसरी उहाँलाई चाहिँ औपचारिकरण गर्ने, उहाँलाई पञ्जीकरण गर्ने, उहाँलाई चाहिँ अधिकार सम्पन्न गर्ने, भोलिको दिनमा चाहिँ के अरे योगदानमा आधारित सामाजिक सुरक्षामा कसरी उहाँलाई चाहिँ संलग्न गर्ने भन्ने खालको कुरा नीति लिइरहँदाखेरि हाम्रो आफ्नो राज्यमा चाहिँ हाम्रो आफ्नो देशमा चाहिँ स्वरोजगार श्रमिकलाई चाहिँ लखेट्ने, लछापछा गर्ने, तथानाम व्यवहार गर्ने, हैन कुटपिट गर्ने खालको व्यवहार भइरहेको कारणले हामीले आवाज उठाएका हौँ। हामीले चाहन्नौँ सडकपट्टिमा बस्न, हाम्रो त्यो रोजाइ होइन, हाम्रो बाध्यता हो। त्यसर्थ पनि अहिले दसैँ तिहारको बेलामा चाडबाडको मुखमा आएर हामीलाई भोकै बस्ने, नाङ्गै बस्ने खालको घाँस बाँस कपास विहीन गर्ने अवस्था भएको छ। त्यसर्थ पनि हाम्रो माग हो कि हाम्रो अभियागमा हामी आएका छौँ, हाम्रो अभियागसम्म चाहिँ हाम्रो आफ्नो गुहार लिएर आएका छौँ। महानगरको अभियानलाई साना व्यवसायीहरूले स्वागत नै गरेका छन्, तर उनीहरू आफ्नो रोजीरोटीको सवालमा नै विकल्प खोज्नुपर्ने बताउँछन्। वर्षौंदेखि गर्दै आएको पेसा अहिले महानगरले आएर छोड भन्दा अब के गर्ने भन्नेमा उनीहरू अन्यलमा छन्। कि गरी खान दिनुपर्ने कि भने विकल्प खोजिदिनुपर्ने उनीहरूको माग छ। दसैँ तिहार आइसकेको छ, चाडपर्व आइसकेको छ भने अब यो बिचमा मुखमा आएर यसरी तपाईँ उहाँले यसो गर्नु हुँदैन थियो। अब यसरी पेल्दाखेरि अब तपाईँको लाखौँ लाख जनता बेरोजगारी भएको छ नि, हो कि भने अब रोजगारको लागि के गर्ने सर हेर्नुहोस्, कि रोजगार दिलाइदिनु पर्यो होइन भनेदेखि चाहिँ व्यापार बिहान बेलुका अनुकूल गरेर व्यापार गर्न दिनै पर्छ सर। गाउँमा छैन हामीहरू, गाउँबाट सहरमा आएको, सहरमा फुटपाथ बेचिरहेको, गरी खानको लागि मात्रै, जीविकाको लागि मात्रै हामीहरूको यहाँ व्यवसाय गरेर बसिरहेको। त्यो नगरपालिकाले हामीहरूको सामान छिन्ने लग्यो भने दिँदैन। हाम्रो अस्ति भर्खरै सामान छिन्ने लग्यो 7 बजे, तर सामान दिएन, हामीहरूको लिलामी ठोक्छ। तर त्यही बाटोहरूमा कार र मोटरसाइकल पार्किङ गर्छ, तिनीहरू लग्यो भने जुर्माना लिएर छोड्छ, तर हामीहरूको सामान दिँदैन। हामीहरूको सामान ल्यायो भने लिलामी ठोक्छ, तर गाह्रो कारहरूलाई लिलामी किन ठोक्दैन? तिनीहरू त पनि त बाटोमा आएको, तिनीहरू पनि ल्यायो भने तिनीहरू पनि लिलामी ठोक्नु पर्यो। हामीहरूको व्यवस्था दिनु पर्यो, हामीहरूको 6 बजे टाइम मिलाएर दिनु पर्यो क्या हामीहरूको। गरिब मारा पनि नभनौँ, अहिले उहाँले अब त्यो भन्नु पनि मिल्दैन। भर्खर त काम सुरु गर्नु भएको छ उहाँले होइन, अझ योभन्दा राम्रो काम पनि गर्नु होला होइन। तर हाम्रो देशमा कति गरिब छन्, कति दुखीहरू छन्, कति पीडित छन् भन्ने कुरा पनि उहाँले बुझ्नुपर्छ। र गरिबी हट्यो भने पनि हाम्रो देश कहाँबाट बन्छ त? जनता नै छैन भने देश पनि त बन्दैन नि। त्यही भएर उहाँले चाहिँ कुनै विकल्प ठाउँ दिनुपर्छ, यो निर्मूल पार्ने कुरा चाहिँ उहाँले नगर्नुहोस्। अनि हजुर कतिको काम के काम छोडेर चाहिँ यहाँ र्यालीमा सहभागी? म त आज यही र्यालीमा आएको। बाबु घरमा बच्चा पनि बिमारी छ, डेङ्गु लागेर, छोरा पनि आज 103 ज्वरो आएर सुतिरहेको छ होइन। मैले अहिले व्यापार गर्न पाएको, अहिले 13-14 दिन भइसक्यो, सुटको पैसा पनि छैन। व्यापार गर्न पाएको भए 2-4 पैसा हुन्थ्यो। अब आधी उमेर भइसक्यो, काम गर्न जाने के जानु हामीले। अब यो अहिले 7:30 बजाइदिएको छ, अब पर्सिबाट 8 बजे रे, भदौ 1 गतिबाट 8 बजे मान्छे नै आउँदैन। हामीलाई चाहिँ 6 बजेदेखिको 9 बजीसम्म दिउन् क्या। हामीलाई दिउँसो पनि चाहिएन, बिहान पनि चाहिएन। मेयर बालेनले आफूहरूलाई अपहेलना गरेको बताउने उनीहरू गरिबलाई नै झनै भिखारी बनाउनतर्फ महानगर लागेको बताउँछन्। मेयरलाई नै ज्ञापन पत्र बुझाउने अड्डी कसेका व्यापारीहरू मेयर उपस्थित नभएपछि अन्ततः प्रशासकलाई नै पत्र बुझाउन बाध्य भए। 3 दिन अघि नै जानकारी दिए पनि मेयरले आफूहरूसँग भेट्न नखोजेको आरोप व्यापारीले लगाइरहँदा कार्यव्यस्तताका कारण समय मिलाउन नसकेको भन्दै महानगर भने पन्छिएको छ। अभियानमा हुनुहुन्छ, काममै हुनुहुन्छ, उहाँ अहिले फिल्डमै हुनुहुन्छ मेयर साहब। प्रमुख प्रशासनिक अधिकृतको हैसियतले यहाँहरूको मागलाई जस्ताको तस्तै मेयर साहब समक्ष मैले प्रस्तुत गर्छु।
यहाँको प्रमुख प्रशासकीय अधिकारी यहाँको कर्मचारीको नेतृत्व गर्ने प्रमुखको हैसियतले यहाँहरूले त्यो जुन माग छ मलाई दिनुहोला अनि त्यो माग म मेयर साहबलाई प्रस्तुत गर्छु, त्यसपछि हामी छलफल गर्छौँ, यति मात्रै। चौतर्फी समर्थन पाइरहेका बालेन यसभन्दा अघि पनि पटक पटक घेराबन्दीमा परिसकेका छन्। महानगरले सोचे जस्तो फुटपाथलाई हटाउन त्यति सहज देखिँदैन। चरणबद्ध रूपमा महानगर विरुद्ध विरोधको आवाज उठ्न सुरु भइसकेको छ। देशैभरबाट वाही वाही पाएको बालेनलाई फुटपाथ व्यवसायको चुनौतीले भने प्रभावित पार्ने देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथ निरज कोइरालाको रिपोर्ट। देशभर डेङ्गु संक्रमितको संख्या 12,000 नागेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार हालसम्म देशका 77 वटै जिल्लामा फैलिएको डेङ्गुबाट 12,217 जना संक्रमित भएका छन्। हालसम्म डेङ्गुबाट 13 जनाको मृत्यु भएको छ। हाल उपत्यकासँगै तराईका जिल्लामा डेङ्गुको संक्रमण तीव्र बढेको छ। काठमाडौँ उपत्यकामा डेङ्गु संक्रमित मध्ये सबैभन्दा धेरै संख्या ललितपुरमा रहेको छ। अब बाँकी समाचार। राष्ट्रिय सभा बैठकले 3वटा विधेयकहरू पारित गरेको छ। आज 2 चरणमा बसेको राष्ट्रिय सभा बैठक प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त 3वटा विधेयक पारित गरेको हो। पारित भएका विधेयकहरूमा पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076, बीमा विधेयक 2075 र सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 रहेका छन्। बैठकको शून्य समयमा बोल्दै राष्ट्रिय सभा सदस्यहरूले समसामयिक विषयमा आफ्नो कुराहरू राखेका छन् भने विशेष गरी डेङ्गु नियन्त्रणका लागि सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभाको आगामी बैठक भदौ 31 गते शुक्रबार दिउँसो 12:59 बजे बस्ने गरी बोलाइएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले बागमती नदी किनारमा अव्यवस्थित बस्तीहरूको दीर्घकालीन समस्या समाधानका काम गर्न आफू लागि परेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा नेता सिंहले काठमाडौँ जिल्ला भूमि आयोगले थालनी गरेका कामलाई तदारुकताका साथ अघि बढाउन सहयोग गर्नुपर्ने बताउनु भयो। उहाँले बागमती नदीको किनाराका बस्तीहरूको आक्रोश रहेको भन्दै त्यहाँका समस्याको समाधान गर्ने गरेर अघि बढ्ने प्रतिबद्धता जनाउनु भयो। यो अहिले चाहिँ यो बागमतीको किनारमा यो चाहिँ जुन बस्तीहरूको चाहिँ कुरा छ र त्यहाँ चाहिँ जुन भनौँ न अलिकति आक्रोश पनि छ, तर कुरा के हो भन्दाखेरि यो डेमोक्रेटिक सिस्टममा हामीले चाहिँ काम गर्दाखेरि कानुन बमोजिम विधि र प्रक्रिया पुरा गरेर चाहिँ हामीले चाहिँ गर्नुपर्छ। र चाहिँ कुरा के हो भन्दाखेरि अहिले चाहिँ भूमि आयोग काठमाडौँ जिल्लाको त बनेको छ। अब भूमि आयोगले चाहिँ आफ्नो काम चाहिँ अगाडि बढाइसकेको छ। कार्यक्रममा सरोकारवाला निकायहरू र आम सर्वसाधारणहरूले खानेपानी सम्बन्धी समस्याको उचित व्यवस्थापन गर्न सरकारसँग माग गरे। अब पालो अर्थ समाचारको। मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS को अन्ततः लन्च भएको छ, जसले गर्दा अब अवैध रूपमा आयात भएका मोबाइलहरू प्राधिकरणले ब्लक गर्नेछ। साथै व्यक्तिगत रूपमा ल्याइएका मोबाइल सेट पनि ल्याएको 15 दिनभित्र दर्ता गर्नुपर्ने भएको छ। एक रिपोर्ट। के तपाईको मोबाइल फोनमा MDMS प्रणाली तपाईको फोनमा दर्ता भयो भन्दै यस्तो मेसेज आएको छैन भने तपाईको फोन गैर कानुनी पनि हुन सक्छ। लामो समयदेखि लागू गर्ने भनिएको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS अन्ततः लन्च भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले बिहिबार एक कार्यक्रम गर्दै यो प्रणालीको सुरुवात गरेको घोषणा गरेको हो। यो मोबाइल व्यवसायहरू पनि कसरी यसबाट लाभान्वित हुन सक्छन् र मोबाइल हामी प्रयोगकर्ता पनि कसरी लाभान्वित हुन सक्छौँ त्यस दिशातर्फ पनि म सञ्चार मन्त्रीको हैसियतले म उहाँको कुराहरूलाई उहाँसँग म मन्त्रालय मार्फत 2-3 दिनमा आमन्त्रण गरेरै भेटेर यसबारेमा अरू बढी
जानकारी लिने पनि म कुरा गर्नेछु। यो प्रणाली लागू भएसँगै अब अवैध रूपमा आयात भएका मोबाइलहरू प्राधिकरणले ब्लक गर्नेछ। प्राधिकरणले मोबाइल आयात तथा प्रयोगलाई व्यवस्थापन गर्न MDMS प्रणाली लागू गरेको हो। प्राधिकरणका अनुसार भदौ 30 गतेसम्म जुनसुकै तरिकाले भित्रिएका सबै फोनलाई व्हाइट लिस्टमा राखेको छ, अर्थात् ती मोबाइल MDMS प्रणालीमा दर्ता भइसकेका छन्। यिनलाई फेरि लगेर दर्ता गरिरहनु पर्दैन। तर सोमबारदेखि भन्सार छलेर गैर कानुनी वा अवैध रूपमा भित्र्याइएका मोबाइल ब्लक गरिनेछ। ब्लक गर्नु अघि प्राधिकरणले यस्ता मोबाइललाई दर्ता गर्न 15 दिनको समय दिएको छ। दर्ताका लागि सूचना पनि पठाइन्छ। तोकिएको समयभित्र फोन MDMS मा रजिस्टर नगरे स्वत ब्लक गरिने व्यवस्था मिलाइएको छ। सरकारलाई भन्सार तिरेर भित्र्याइएका फोनहरू जुन सरकारी मान्यता प्राप्त वितरकहरूले बजार पुर्याउँछन् ती वैध हुन्। यसलाई कानुनी रूपमा भित्र्याइएको समेत भन्न मिल्छ। वैध रूपमा भित्र्याइएका फोनको IMEI नम्बर प्राधिकरणमा रजिस्टर गरिएको हुन्छ। रजिस्टर गरिएका फोन हराएमा प्रहरीलाई फोन ट्र्याक गर्न पनि सहज हुन्छ। मोबाइल फोन इम्पोर्टर्स एसोसिएसनका अध्यक्ष दीपक मल्होत्रा पनि कर नतिरिएका फोन नेपालमा रोक लगाउनु सुखद पक्ष भएको बताउँछन्। यो जुन किसिमको अहिले MDMS को कारणले र इम्पोर्ट बन्द गर्दाखेरिको अवस्थामा 7 अर्ब रुपियाँको राजस्व नोक्सानी भइरहेको देखिन्छ। यो 7 अर्ब रुपियाँको नोक्सानीलाई हामीले डलरमा परिणत गर्दाखेरि करिब करिब 22 करोड डलर को इम्पोर्ट रोकिएको देखिन्छ र यसको कस्ट राज्यलाई कति पर्यो भन्दाखेरि $1 करिब करिब 31 रुपैयाँ राज्यले नोक्सानी बेहोरेको अवस्था छ। त्यो बुद्धिमानी हो त होइन नि। त्यसलाई एउटा व्यापारिक दृष्टिकोणले हेर्दाखेरि त्यसको लङ टर्म इम्प्याक्टको एनालाइज नगरिकन हजुवाको भरमा जुन मोबाइल फोन रोकेको छ त्यसले गर्दाखेरि राज्यलाई कति हाम्रो नोक्सानी आफ्नो ठाउँमा छ। हामीले धेरैपल्ट घचघच्यायौँ तर अरू व्यापारीको कुरा त्यति सुन्ने गरेको छैन। MDMS लागू भएसँगै राज्यमा भन्सार छल गरी ल्याइने प्रवृत्ति वा कार्य नियन्त्रण हुने विश्वास सरकारको छ। हाल मोबाइल आयातकर्ताले 13% भ्याट र 5% अन्त शुल्क बुझाउनु पर्ने नियम छ। तर अवैध रूपमा भित्रिएका फोनले सरकारको राजस्व समेत प्रभावित बनाइरहेको छ। सन् 2021 मा करिब 55 अर्ब बराबरको मोबाइल सेट आयात भएको छ। तीमध्ये 38 अर्ब बराबरको मोबाइल वैध रूपमा आयात भएका छन् भने 17 अर्ब बराबरको मोबाइल फोन अवैध रूपमा भित्रिएका छन्। यस्तोमा अवैध रूपमा मोबाइल भित्रिने संख्या नियन्त्रण हुने विश्वास गरिएको छ। यो हो टेलिभिजनका लागि दिपेश घिमिरेको रिपोर्ट। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। संयुक्त राष्ट्र संघीय महासचिव एन्टोनियो गुटेरेस र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच फोन वार्ता भएको छ। सो वार्तामा खास गरी खाद्यान्नको निकासीका विषयमा कुराकानी भएको क्रेमलिनले जनाएको छ। ब्ल्याक सी बन्दरगाहको बाटो भएर युक्रेनी खाद्यान्न निकासी गर्ने विषयमा उहाँहरूका बीचमा कुराकानी भएको बताइएको छ। त्यसैगरी रसियाली खाद्यान्न तथा रासायनिक मलको निकासीका विषयमा पनि सो फोनमा कुराकानी भएको बताइएको छ। त्यस अवसरमा रुसी राष्ट्रपति पुटिनले रुसी कृषि उपजका साथै रुसी विकासी मल र खाद्यान्न आदिको विदेशी बजारमा आपूर्तिका लागि सहज वातावरण निर्माण गरिदिन आग्रह गरेका थिए। अब पालो खेल समाचारको। नेपाल पुलिस क्लब 9 राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। टियु क्रिकेट मैदानमा आज भएको दोस्रो सेमिफाइनलमा NRN स्पोर्ट्स एकाडेमीलाई 13 रनले पराजित गर्दै पुलिसले फाइनलमा प्रवेश पाएको हो। पुलिसले फाइनलमा अब त्रिभुवन आर्मी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। पहिलो सेमिफाइनल रद्द भएपछि आर्मी फाइनल पुगेको हो। गण्डकी प्रदेशमा आयोजना हुने 9 राष्ट्रिय खेलकुदको औपचारिक सुरुवात पनि असोज 28 देखि कार्तिक 3 सम्म हुनेछ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
तत्कालीन नेकपाका अध्यक्ष द्वयबीच आरोप प्रत्यारोप जारी। प्रचण्डकै कारण वाम एकता हुन नसकेको ओलीको आरोप। ओलीले भ्रष्टाचार मात्र गरेको प्रचण्डको दावी। एमालेको आडमा निलम्बित प्रधान न्यायाधीशले मनपरी बयान दिएको अधिवक्ताको आरोप। पूर्व प्रधान न्यायाधीश र न्यायाधीशहरूले बयान दिन इन्कार गरेपछि समितिलाई नैतिक सङ्कट। फुटपाथ व्यवसायी काठमाडौँ महानगर विरुद्ध सडकमा उत्रिए। चाडबाडको समयमा गरिबको बास उठाउन लागि परेको आरोप। माग पूरा नभए थप सङ्घर्षको चेतावनी। डेङ्गु संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 13 पुग्यो। 12,000 भन्दा बढीमा संक्रमण पुष्टि। मनपरी औषधि सेवन नगर्न चिकित्सकको सुझाव। र खाद्यान्न निकासीका विषयमा पुटिन र गुटरेस बीच फोन वार्ता। रुसी कृषि उपज विकासी मल र खाद्यान्न आपूर्तिका लागि सहज वातावरण निर्माण गरिदिन पुटिनको आग्रह। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com यो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।